काम भनेको चाहिँ यो ल्यापटपमा चाहिँ एसएसडी अपग्रेड गर्नु हो। जुन हार्ड डिस्क थियो, हार्ड डिस्कले पुरा स्लो भइरहेको थियो। मैले चाहिँ यहाँ विन्डोज हाल्न गइरहेको छु, सफ्टवेयर विन्डोज 10 म हालिरहेको छु यसमा। यसमा पनि सेम, यो चाहिँ ब्याङ्कको हो, हार्ड डिस्क 1 TB को हार्ड डिस्क रहेछ, धेरै स्लो चलिरहेको थियो। यसमा चाहिँ M.2, यसमा पनि 256 को एसएसडी हालेर अपडेट गरिसकेको छु र अब चाहिँ यो म डेलिभर गर्न गइरहेको छु। यसरी तपाईँहरूको PC, ल्यापटप, डेस्कटपमा यदि कुनै अपग्रेड एसएसडी, SATA या M.2 लगाउनु छ भने हामीलाई सम्झिनुहोस्। लोजिस्टिक सप्लायर्स। थ्याङ्क यू।